आज चाहिँ म MacBook Air चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। आज भर्खर मैले जस्ट किनेको हैन। यो चाहिँ 13.3 इन्च हैन र 256 GB SSD हार्ड डिस्क र 800 RAM छ। सो यो भयो एउटा र यो चाहिँ एउटा मलाई USB पोर्ट जहाँ चाहिँ C कनेक्टरबाट USB पोर्ट निकाल्ने हैन। देन यो चाहिँ मेरो सानो ब्याग भयो, यसको लागि मैले किनेको। अलिक सेफ्टीको लागि यो अलिक चिप्लिहाल्छ भनेर जस्ट ब्यागको लागि पनि मैले एउटा अर्डर गरिरहेको छु। सो युजफुल कतिको हुन्छ आई डोन्ट नो हैन। सो अब यसलाई खोलिदिउँ है त। यहाँ रहेछ। ओके गयो। Okay, come on. Yeah. Yes. So मैले चाहिँ व्हाइट कलरको नलेको हैन। यो व्हाइट कलरको चाहिँ नलेको। स्लिम एकदम स्लिम छ हो। अनि हेर्दा पनि खोलिदिउँ हैन। सो थिन हैन। मैले व्हाइट नलेको बिकज मेरो लास्ट टाइम व्हाइट थियो। अब यो पालि चाहिँ यो कलरको युज गरौँ न त भनेर हैन। So this is the one. Oh my god. Okay. पातलो कत्रो पातलो छ, you can just see. यो चाहिँ मलाई अलिकति ट्राभल गर्दाखेरि सजिलो हुन्छ भनेर लास्ट टाइम। अर्को चाहिँ मेरो अलिकति जस्ट थिकनेस हेभी थियो क्या, बोक्दा पनि 10 केजी जस्तो बोके जस्तो हुन्थ्यो। सो दिस इज 1 केजी पनि छैन जस्तो लाग्छ यो चाहिँ हैन। सो यो चाहिँ म एकछिनमा गर्नुपर्छ हैन। यो चाहिँ कन्फिगरेसन भने फर्स्ट हो त्यसको र यसमा के आउँछ भनेर चाहिँ यो चाहिँ चार्जर सी टाइप चार्जर आउँदो रहेछ हो। यो चाहिँ के हो? यो चाहिँ मेबी लोगो होला। यो चाहिँ लोगो हो हैन। यो चाहिँ चार्जर कताबाट गयो? यहाँ रहेछ। आजभोलि चाहिँ सी टाइप सबै सी टाइप आउँछ हैन। फोनमा पनि सी टाइप आउँछ। सो यहाँनिर हाल्ने, अर्को त्यहाँनिर हाल्ने हैन। सो देयर इज नथिङ। अरू चाहिँ के रहेन रहेछ हैन। यो चाहिँ उसको लागि हो, यहाँनिरको लागि हो हैन। अब यो बादमा हाल्नुला। सो अर्को चाहिँ के थियो? पछाडि त फ्याँक्दिनँ नि। यहाँ सो यो चाहिँ हेरौँ। सी टाइप हो हैन। सी टाइप कता छ यता रहेछ हैन। यहाँ छ। यहाँबाट चाहिँ अनि USB हैन। USB एक्सेट्रा कनेक्सन गर्ने। यो पनि महँगो पर्छ, सबै चिज महँगो छ हैन। दामी चाहिँ दामी थिकनेस त